ओहो, राति त अबेर भएछ, केही देख्दिन त म त। दाइको घरमा जाने भनेको कहाँ हो यार? यहाँ त फेरि डर पो लाग्न लाग्यो त यार। मलाई त केही देख्दिनँ त यार, मोबाइल पनि सुइज भइगयो, निस्किन्छु यार, डर लाग्यो। भाइ कहाँ जान लागेको तिमी? यहाँ त बोक्सी चुडेलहरू हिँड्छन्। यहाँ यस्ता कुरामा पनि विश्वास गर्ने होइन, निस्किन्छु। ओहो, कुन बरको बुट्टामा आइपुग्यो त म फेरि? यो बरको बुट्टा कहाँको? ओहो, छोड्दे मलाई, छोड्दे, नै बोक्सी मलाई जान्दे, नै छोड्दे मलाई, बोक्सी बोक्सी मैले भनिरहेको छु त, यो गाउँमा नयाँ नयाँ जस्तो लाग्छ मलाई, हिँड्दै पोले गाउँ जस्तो लाग्छ। तेरो मासु पनि मिठो होला, बोक्सी हुँ म, बोक्सी खान्छु। पुल माथिबाट हिँडेर आएको थियो क्या? एकाएक पुल तल आयो कि म तल आएँ त? पुल माथि गएको त क्या हो क्या? म त केही थाहा पाएन, के कामको लागि आएको मान्छे अब थै भालुलाई भाल्न लागेको थै। नमस्कार, नमस्कार, आऊ न यहाँ बसेर कुरा गर। आऊ यहाँ बस। ल भन, के कति कामले आयौ? अरू त यस्तै हो दाजु, तपाईँलाई थाहै सिकेर अब म चाहिँ बोक्सीको बारेमा चाहिँ आर्टिकल लेख्न आएको होइन। अब गाउँमा आउनुभन्दा अगाडि क्यामेरा स्यामेरा बोक्नै पऱ्यो, सबै कुरा ल्याएर आएको, त्यही भएर चाहिँ अब यो गाउँमा चिनेको कोही नै, तपाईँहरूभन्दा आफ्नो आफन्तको घरमा हो, आफ्नै घर सम्झ्यो यो बरु हुन्छ। हिँड्यो यात्रा चाहिँ कस्तो भयो तिम्रो? यात्रा त ठिकै भयो दाजु होइन, उताबाट आउँदाखेरि त ठिकै भयो, तर यहाँनिर त्यो पुलभन्दा अगाडि त्यो भर पिपल छ नि, त्यहाँनिर आइसकेको एउटा भोलान जस्तै आएँ, त्यसपछि के के भयो त्यसपछि थाहै छैन। भोलि बिहान उठ्छु त बाबा, खोला ठिकमा पुगिरहेको छु, खोलामा पुगिरहेको छु, अझ माने कि दाजु मैले? ओहो, धन्न बाँचेछ भाइ तिमी त, त्यो त बोक्सी हो बोक्सी, त्यो त खान्छे खान्छे, अस्ति हाम्रो घर आएर दुई थाल भात खाएको थिएँ। कस्ता हावा कुरा गरेको, 21औं शताब्दी हो यो, मान्छे जमिनबाट चन्द्रमा पुगिसके, अहिलेको जमानामा पनि यिनी रड्डी बाजी कुरा गरेर हुन्छ त? अरे भाइ,
यो गाउँ हो गाउँ, तिम्रो जस्तो सहर होइन। यहाँ त भेराइटी भेराइटीका भूतहरू पाइन्छ, डङ्किनी, बोक्सिनी, किचकन्डी, चुरेटी, त्यति मात्र हो र। यहाँ त ढेडे भूत पनि पाइन्छ, ढेडे भूत। यहाँ दाजु अहिले आएर यस्ता कुरा गरेर मलाई मन पर्दैन क्या, मान्छे तातदेखि यहाँ पुगिसक्यो। म आएको म चाहिँ त्यसको बारेमा, त्यो बोक्सीको बारेमा रिसर्च गरेर जसरी भए पनि आउँछु। अहिले म चाहिँ बाहिर निस्केको त्यसको लागि साथीहरूसँग यसो कोलाबरेसन पनि गर्नु छ। मैले यो क्यामेरा लगेर गएँ, अब यो ब्याग सुरक्षितसँग राख्नु लाउनु। म चाहिँ निस्केको दाजु, फोटो राम्रो खिच्छ नि, भिडियो राम्रो खिच्छ। म गएँ। ए कान्छा, त्यता बर्फी बोर्डको बोटतिर नगोस् है, बोक्सी त बोक्सी खान्छ त्यसले, भनेको मान। कस्तो अटेरी बच्चा रहेछ, भनेकै मान्दैन, जेसुकै गर। अरे दिदी नभाग्नु न, ओ दिदी नभाग्नु नभाग्नु, कस्तो छ्या डराउनु पर्दैन क्या। ओ दिदी नभाग्नु न, कहाँ हो भाग्दिरह यार त। सम्बन्ध दाल भात तरकारीको सेक्सी के होला त्यो भने दिदी, ओ दिदी रोक्नु त। ए गाउँले भनेको बोक्सी तपाईँ हो जस्तो लाग्यो मलाई। दिदी तपाईँ रुखमाथि किन चढ्नु भएको छ, चरा मार्नलाई हो? तल आउनु न एकछिन, हल्का कुरा गरौँ के। यस्ता टिमुर्किया कुरा नगर दिदी, ट्याक्क डिएसएलआर छ, एउटा राइटर हो के, तिम्रो बारेमा जीवनी लेख्न आएको, धेरै चुडिया चुडिया कुरा नगर, तल आऊ, मलाई थाहा छ तिमी बोक्सी हेर्नु भने। म बोक्सी होइन गर, के म बोक्सी होइन, कस्तो बोक्छु सारे नर विचार, तँलाई पनि यही चाहियो होला होइन, सारे पापी स्वार्थीहरू। थाहा रहेछ त, आउन त तँलाई सुरुक्क नाटक किन देखाउँछ, यो सब नाटक हो, नौटङ्की हो, बोक्स सोक्सी केही पनि हुँदैन, सुरुक्क तिमी तल धड छ, तिमीसँग इमर्जेन्सी काम छ, इमर्जेन्सीमा त आउनु पऱ्यो त, अरू बेला नआए पनि। मलाई थाहा छ, मलाई थाहा छ, तिमीहरू जस्तो पुरुषहरूले हामी जस्तो महिलासँग आफ्नो स्वार्थ पुरा गरेर बोक्सीको नाम निचौ। ए गाउँलेहरू आइसके, ए तँ हाम्रो गयौ, तँ हाम्रो गयौ। ल ल दिदी, म साझा आउँछु, तर साझा आउने बेला यस्ता नाटक नौटकी नखरा देखाउने, त्यो छोरो वर्ष कि तरुण जस्तो नखरा देखाउने अनि होला फेरि, म साझा आउँछु लेख्न है। किन र काका, के भयो त्यस्तो, तिनीहरू तपाईँलाई जिस्कायो? मलाई जिस्का सिस्का केही पनि होइन, अलिक त्यस्तोसँग गतिलोसँग छैन,
ए भनेपछि उले सङ्गत गरेको नराम्रो भयो, उसले मसँग सङ्गत गरेको म नराम्रो भए। अरे त्यस्तो भन्न खोजेन, त्यस्तो सङ्गत बोक्सीसँग छ के, चौबिसै घन्टा त्यो बोक्सीसँग गइरहेको छ, त्यो पिपलको बुट्टा वरिपरि घुमिरहन्छ। मन्तरसिकलाई बेलामा मैले भनिदिएको छु फेरि। ओहो त्यस्तो पनि हुन्छ र काका, बोक्सी मन्तर सिक्ने केटाले पनि सिक्छन् र? अरे किन नसिक्नु केटा मान्छे रे, अस्ति भैली सिकिसकेको थिएँ, धन्दा आमदा कुलदेउताको नाम लगेर कता कता म बस्छेँ रे। अब केटीले सिकेपछि बोक्सी, केटाले त्यही मन्तर सिकेपछि बोक्सो। पुरा त्यस्तो पो हो काका, अब पाहुना आएको मान्छे अब एक्कासी जा भन्नु पनि भएन, के गर्ने होला त अब? अरे कहाँ त्यस्तो भनेको हुन्छ के, पाउनु साउनु भनेको हुन्छ, निकाल्नु पऱ्यो नि त्यसलाई। अब बोक्सी मन्त्र सिक्न कति दिन लाग्छ, एक नौ दिन होइन, आज सात सात दिन भइसक्यो के। मैले त्यो मन्त्र सिकेर यो बोक्सो मान्छे हेर्दै गरेछ, गाउँमा झन् एउटा बोक्सीले गर्दा यत्रो हाकर भएको तँलाई थाहा छैन, झन् अब बोक्सो थपिदियो, अब दुईजना बोक्सी बोक्सो थपेपछि के हाल्यो तर हामी आफै आफै विचार गर्दैन। हुन्छ काका, तपाईँले भने यस्तै गरौँला नि त, मान्यो भने त्यसलाई म कुरा गर्छु, मान्यो भने त्यसलाई निकालौँला, नभए म आफै निक्लौँला। यदि त्यति गर्दा पनि भएन भने तपाईँ निस्केर जानु, गाउँ छोडेरै जानुहोस् तपाईँ। अरू कुरा मलाई थाहा छैन, त्यो भोलि बेलै गाउँ छोडेको हुनुपर्छ, जानुभित्र भोलि बेलै गाउँ छोडेर जाउँ न, मैले जान्छु। जिना हराम गरिसक्यो मेरो साले राइटर भनेर चाहिँ आज मान्छेहरू बोक्सी छ भन्छन् यो ठाउँमा। आज म पनि पत्ता लगाउँछु नि त, बोक्सी हुँदो रहेछ कि हुँदो रहेछ भने सब पर्दा फास गर्छु आज मैले। खाना दिदी भएर आउनु ए, ल भुत्ता भे मान्नुहुन्छ क्या तपाईँ, त्यो मुर्काटा हर्काटा भे मान्नुहुन्छ, एक जुमानमा टाइगुन डुखेन मान्नु ठाउँ त यार, यस्ता मुर्कुटा हुर्कुटा त म यस्तो कुड्ने थिएँ पाएँले, भे न मान्नु क्या, म छु त दिदी, कहाँ हुनुहुन्छ तपाईँ? बोक्सी किन रुन्छ ए बोक्सी, चप मासन त्यसलाई कि आमा बाबा मरिहान र रुने बढी, राति रातिमा रुएपछि अनि अशुभ हुँदैन, नाटक पचाएपछि म तँलाई बोक्सी होइन बेस्या भन्ला बेस्या, क्या चुडाउने चुडाएला, मैले भन्ला छु त दिन प्रतिदिन आउने काम नगर, मेरो मरि छुट्टै आफ्नो खोता छ बुझेस्? हो आयो होइन मुद्दामा, म तिम्रै कथा लेख्न आएको बोक्सी, म तिम्रो बारेमा आर्टिकल लेख्न आएको, अब खुरुक्क भुन ल, ए त आर्टिकल लेख्न आएको ल, लेख अब यहाँ त आर्टिकल या दिदी, त्यस्तो आर्टिकल त मलाई पनि आउँछ नि यहाँ दवाला, म त तपाईँको बारेमा न्युज लेख्न आएको, न्युज त्यो भन्नु, तपाईँको कहानी सुनाउनु पर्यो अब, तपाईँ बोक्सी क्या गरी हुनुभयो भनेपछि तैँले मेरो बारेमा कथा लेख्न आएको होस्? सुन पापीहरू सुन, जब म 12 वर्षकी थिएँ तब मेरो बिहे भएको थियो, हरियो मङ्गलम भगवान विष्णु तनो हरि लाभ दुलाले दुलैलाई सिन्दुर हाल्नुहोस्। मेरो मखिने काम नगर,
एकअर्काले सिन्दुर हालेर नभए माफै हालिदिन्छु। इमानदार पण्डित भएर यस्तो कुरा गर्न लाज लाग्दैन? बुक गर्ने म, सरसोको तेल जम्मा गर्ने म, लास्टमा आएर सिन्दुर हालिदिन्छु भने एक झापा दिन्छु काना हजारा छर्ने गर्ने पण्डित सम्झिन भन्दिनँ म। जय सर, सिन्दुर बिस्तारै आउनुहोस् है। छोरी आज सानै छिन्, यिनको उमेर अझै भा पनि छैन, अहिलेसम्म भाइर सर्या पनि छैनन्, यिनको तालो कुचिन सक्छ। सुस्त रे बाबा, मैले पनि बुझ्छु, उनी सानै उमेरकी छिन्, म पनि बिस्तारै हाल्छु नि सिन्दुर। हजुर चिन्ता नगर्नुहोस् है। अरे अरे बाबु, बिस्तारै हाल के, तालो दब्छ भनेको थाहा छैन, कसले उमेरको छिन् नानी, अलिक बिस्तारै हाले बिस्तारै। नरौ छोरी नरौ, छोरीको जाँदा एक दिन पराई घर जानै पर्छ छोरी, जाऊ घर गृहस्थी राम्रोसँग गरी खाए छोरी, जाऊ जाऊ। नाइ बाबा, म जान्न, पाँचको जगको इक्जाम आज अनि इक्जाम दिनु परेन, म जान्न बाबा। त्यस्तो भन्नुहुन्न छोरी, भन्नुहुन्न, अब इक्जाम हिसाबले लिनुहुन्छ, साइसबाटै फेल पास हुन्छ छोरी, नरौ बा नरौ, जाऊ। यो रुन्ने धुन्ने नाटक धेरै भयो, अब जाऊ होइन बाबा। बाबा बाबा भने म छोरी अलिक सानै छन्, स्वागत मनाउँदा अलिक विचार पुऱ्याउनु होला जय सर। नाइजुङ्गे दाइ, डर लाग्छ। अरे लाठी, अब त हाम्रो बिहे भइसक्यो, अब हामी दुईजना सँगै सुत्नु पर्छ, यहाँ जा। नाइजुङ्गे दाइ, म मम्मीसँग सुत्छु के। बाबा, बुहारी खोइ, बुहारी त कोठामा छैन त। ए बुहारी, बिहानै दाउरा ल्याउन पठाइदिएछु। ए बुवा, हजुर पनि आज राति खुन धेरै परेको थियो, उसलाई जङ्गल नपठाउनु पर्ने, बिचरा सानी थिए। तँलाई त राति सानी लागेन क्या अरे, खुर्क त्यसलाई घर माइत छोडिदिए त, सुरु वर्षै गर्छ अनि बोला ल्याउँला। अनि बाबा, मलाई तल तल लागेपछि मैले कसरी मेटाउनु त? त्यो रात तल तल गोबर सोना पठाएपछि होइन, बोर्डमै हगेर आउली जस्तै छ, अनि त्यति नाबालिकालाई बिहे गरेर साध्य हुन्छ त? त्यसलाई खुर्क गएर माइत छोड्दै त, भन्नु सोह्र कटेपछि ल्याउँला। ठिकै छ नि त बुवा हजुर, म आज उसलाई माइत छोडेर आउँछु, सोह्र वर्ष कटेपछि लिएर आउँला, के भयो हुँदै। अब अब यस्तो दिन जामा पनि सहनु भयो, त्यही पछि क्या भयो दिदी? जब म सोह्र कटेँ त्यसपछि मेरो श्रीमान मलाई लिएर आउनु भयो। बिस्तारै बिस्तारै अलि बिस्तारै, ल ल ल बिस्तारै, तपाईँ पनि बिस्तारै आउनु है, ल ल। आमा दिदी, यस्तो अन्याय हुँदाखेरि पनि सहनुभयो तपाईँले? म भए त सहन्थिनँ है दिदी, सहन्थिनँ। तपाईँले आफ्नो घर परिवारमा आफ्नो सासु ससुरालाई भन्नुभयो नि सब वेदना। कुन वेदनाका कुरा गर्दैछौ तिमी? घर परिवारबाट आफ्नो इच्छा त्रुटिएकी महिला उ चुप लागेको मान्छे सुन्छ, श्रीमान गइसक्नु भएको छ, अहिले हेर्ने मैले ससुरो बटुले त होला नै, मलाई यस्तो नगर्नु, म जे भयो नि म तपाईँको बुहारी हुँ, यस्तो गर्नुहुन्न। बुहारी बा क्या चोरियो त, ससुरालाई तल तल लाग्दैन। आया,
पापी हामी बुवालाई पनि छोड्ने भएन है। हेर्न यो बोक्सीले के मन्त्र लागेन है, आफै टल्तो लाग्ने अनि योसँग आउँ आउँ लाग्ने, जान्नु भनिरहेको थिएँ खुट्टा अगाडि बढ्थे। के गर्ने के गर्ने? ए यस्तो बोक्सिनलाई त धामी झाँग्री बोलाएर फुलाएर गाउँबाट निकालिदिने हो। पानीको पाइप बुक्सी हाम्रो गाईको ग्रिन बाटो बोक्सीले गर्दा आज भोलि गाउँ र जान आउँछ। सही भन्नुभयो ठुलो बा, यही बोक्सीले गर्दाखेरि हाम्रो घर काँचो भात पाक्छ आज भोलि। तपाईँले ठिक भन्नुभयो, आज भोलि यही बोक्सीको कारणले गर्दा मेरो घरमा गाउँमा घुन र बेस्तारामा पनि उडुस हुन्छन्। ल गाउँले हो यो बोक्सीको आज भोलि दिनदिनै शक्ति बढ्दै गएको छ, यसलाई मान्छेको बुढो खुवाएर गाउँ निकाल गर्नै पर्छ। सुन्यौ नि गाउँलेहरू, हामीले के भन्नुभएको छ? गु खुवाउने गरे मलाई टल्को लाउने दिदी, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई म जसरी पनि न्याय दिलाएर छोड्छु, चिन्ता नगर्नुहोस् दिदी, म दिए न्याय दिलाएर छोड्छु तपाईँलाई, मलाई न्याय दिनु पर्दैन। दिदी तपाईँलाई यो रातदेखि डर लाग्दैन? मलाई रातसँग डर लाग्दैन, रातमा धन्दा गर्ने रन्डाहरूसँग डर लाग्छ। बिहान भइसक्यो, त अब गर्दा गाउँलेहरू पनि आइसक्यो होला, जा गर त जा गर जा। हेर्नु गाजी साहब, अब हाम्रो सबको पत्ता साफ होला जस्तो भइसक्यो। त्यो सहरबाट आएको त्यो पत्रकार थियो नि गाजी साहब, त्यसले त्यो बोक्सीको बारेमा सबै जीवनी लेखिसक्यो गरे, अब हामीलाई त धैर्य छैन है गाजी साहब। हेर्नु गाजी साहब, उहाँले एकदम ठिक भन्नुभयो, एक एक रातको चक्करले गर्दाखेरि मेरो पनि जीवन डामा डोलै भयो। हो मैले पनि नगरौँ गाजी साहब, नजाउँ गाजी साहब, भनेको गाजी साहबले के हुन्छ र जान्ने पर्छ भनेर अहिले सबैको जीवनै डामा डोल्नु भयो। यता चुल लाग्ने कति कर कर गराएर आएको, जाँदाखेरि राख गर्दै तपाईँ गएको थिएनस् र सबैजना गएको थिएको, अहिले बल्ल बत्ती दोषिन्छौ, तिमीले टेन्सन नगर न, त्यो पत्रकारलाई कसरी ठेगा लाउनु पऱ्यो मलाई राम्रोसँग थाहा छ। साहब साहब ओइ साले, त फेरि बोक्सी मन्त्र सिक्न जानलाई? बोक्सी मन्त्र होइन हजुर, तिमीहरू यहाँ जति पनि छौ नि सबको मैले पर्दाफास गर्छु, यो छिट्टै हुनेछ रोक्नु। ए किन देख्यौ, बोक्सी मन्त्र सिक्न 9 दिन लाग्छ, यसले त आर्थिकै सिकिले, यसलाई त मलाई खत्तम गरेन। लगेडाओ, आज औँसीको दिन यो बोक्सीलाई आज सकारै छाड्नु पर्छ, सकारै छाड्नु पर्छ, होइन भने अनिष्ट हुन्छ भने छ, यसलाई मार्नै पर्छ, मार्नै पर्छ, छोड्नु न यसलाई। ए बोक्सी काटिस् त, मेरो प्राण उठाउने काम गर, छोड्नै छ। किन आयो गाउँलेहरू तिमीहरू? म बोक्सी हो, तिमीलाई के चाहियो? तिमीलाई यही चाहियो? ल आऊ, तिमीलाई पुगेन, म बोक्सी हो। मोटा कुरा गर्छस्, मलाई तोल्तो लाउने, मलाई नआउने मात्रै राति आउँ आउँ गरौँ न लाउने। हाम्रो गाउँका युवाहरूले बिगार्यो त्यही होइन बोक्सी नि, राति सुधा मान्छेलाई इमोसनमा ल्याउने, खै होइन बोक्सी नि। यो पापीहरू
एउटा महिलामाथि चरित्र हत्या गर्ने पापीहरू के लाग्यो लु मारेलाई अलै त्यो बोक्सी त मरे जस्तो छ त थट साला आज बहुत दुख लागेछ यार नेपालको बोक्सी हान्न पाइएन यार